panda, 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 panda. I got broads in Atlanta, just at the lean the family. Credit cards in the scammers, hitting the licks in the van. Right to Mathura, you know, Mathura at the mountain in the whole world, you know, right? That's why I never got it. Hey, Baba. Where are you going to get out of the day? I know, boss on the quarry, boss on the quarry, I know. So on the Tulu got the sawbill, boss on you, okay? And they say, yo.
कहाँ छ भनी सोचेको थिएँ यार त्यही हो 150 चाहिँ कहाँ छ दाइ होइन अब त्यसलाई कति पर्ख हामीले त्यो चाहिँ आएन होइन तपाईँहरूलाई त थाहै छ होइन मथुराको बाटो एकदम डेन्जर छ भन्ने होइन त्यही पनि कोला हिँडिरहेछ सबैजना कपाल देखिरहेछ होइन हाम्रो त्यही होइन अनि हाम्रो मामाले राइडिङ गर्नु भएको छ आज चाहिँ होइन हाम्रो दाइ चाहिँ पछाडि बस्नु भएको छ आज टक्क बबाल मान्छे त अब त्यत्तिकै बवाल हुन्छन् होइन होइन सुलो आहार पनि होइन त्यही पनि अब उनीहरू चाहिँ के कारणले नआएको त्यो चाहिँ आई डोन्ट नो होइन तपाईँलाई पनि थाहा हुँदैन होइन अनि त्यही भएर उनीहरू चाहिँ पछाडि निकै छ या हाम्रो अभिट ब्लग होइन ढक्क आज छोटो मिठो राइडिङ हुँदै थियो होइन सोलो राइडिङ र दाइहरूसँग ढक्क होइन इनएक्स 160 अनि 220 अपाची होइन खतराको केटाहरू चाहिँ हाम्रो चाहिँ होइन भइहाल्छ नि होइन यो मथुरा बेसी भइहाल्छ एनएक्स पुरै मोडिफिकेसन हो यो बाइक चाहिँ यस्तो व्हाट द हेल मेन तपाईँहरू त सोलो राइडर होइन
Pop balo, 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 pop